अब सृजना सिंहलाई काठमाडौँ बासीले भोट किन दिनुपर्छ भन्ने सन्दर्भमा म दुई चारवटा कुराहरू मात्र राख्न चाहन्छु. एक त महिलाहरू अगाडि बढेपछि कुनै कुरामा पनि कमी हुँदैन. हेर्नुहोस् यो प्रत्यक्ष उपप्रमुखबाट तपाईँहरूले देखिसक्नु भएको छ, हरिप्रभा खड्गी श्रेष्ठबाट होइन. म उपप्रमुख हुँदै गर्दाखेरि के गरेँ कसो गरेँ भन्ने कुरा त प्रस्तुत रूपमा त मिडियाले देखाइराखेकै छ, देखाइसकेको पनि छ. त्यस कारण महिलालाई सशक्त रूपमा अगाडि बढाउनु पर्ने अब आवश्यकता, अब महिलाको युग चाहिँ सुरुवात भयो भन्ने कुरा चाहिँ काठमाडौँ महानगरपालिकाबाट नै सुरुवात हुन्छ. त्यस कारण अब काठमाडौँ महानगरपालिका बनाउनको निमित्त हामी एकजुट भएर आज तपाईँहरू यहाँ आउनुभएको छ. थुप्रै एकदेखि 32 महिलाहरू सशक्त रूपमा अगाडि बढेको छ. यो के त भने यो सुरुवात हो, यो खुसीको कुरा हो. अब महिलाहरू अगाडि बढेपछि काठमाडौँ महानगरपालिका पक्कै बन्छ भन्ने कुरा चाहिँ एउटा दृढ विश्वासका साथ नगरवासीहरूका हाम्रा महिला दिदीबहिनीहरू यहाँहरू तपाईँहरूले देख्नु भएको छ. एक दुईवटा कुराहरू के छ त भन्दाखेरि म आफैले पनि एउटा उहाँ पनि एउटा राजनीतिमा अगाडि बढ्दै गृहिणी पनि हो. आफ्नो परिवार, आफ्नो सासु श्रे मङ्गलादेवी सिंह, आफ्नो ससुरा सरमान नेता गणेशमान सिंह, त्यसपछि आएर आफ्नो श्रीमान प्रकाशमान सिंहलाई अगाडि बढाउँदै उहाँले पछाडि बसेर चाहिँ राजनीति गरिराख्नु भएको छ होला. जनताको माझमा उहाँ आउनु सक्नु भएन, आउनु पनि भएन, तर पछाडि बसेर उहाँले पूर्ण रूपमा चाहिँ पार्टीलाई कसरी हाँक्ने होइन, महिलाहरूलाई सशक्त रूपमा कसरी अगाडि बढाउने, महिलाका सुख दुःखको कुराहरू सबै काँधमा बोकेर उहाँ चाहिँ आफ्नो कामहरू गरिराख्नु भएको छ. अब चाहिँ म पनि केही गरौँ, श्रीमानको नाउँबाट पहिचान गरेर होइन, म अब आफ्नै नाउँबाट सृजना सिंहबाट चाहिँ पहिचान गरेर म काठमाडौँ महानगरपालिकालाई सफा सुग्घर र हराभरा काठमाडौँ बनाउँछु भनेर यो सुन्दर नगरीलाई चाहिँ, यो सांस्कृतिक नगरीलाई चाहिँ एउटा सांस्कृतिक रूपमा चाहिँ परिणत गरेर अगाडि बढ्छु भनेर उहाँले जुन दृढ विश्वासका साथ अगाडि बढ्नु भएको छ. म यसै मार्फत चाहिँ काठमाडौँ महानगरपालिकाको उपप्रमुख अहिलेसम्म मैले राजीनामा दिएको छैन. त्यसमा यो नाताले चाहिँ म के भन्न चाहन्छु भने म एकदम ज्यादै खुसी छु. तपाईँहरू सबैले यहाँ सबैलाई अन्यल एउटा के छ भने अब प्रमुख नै उपप्रमुख नै प्रमुख हो भन्ने कुरा. मैले चाहिँ एउटा मेरो एउटा मात्र मुद्दा थियो कि अब महिला अगाडि बढ्नुपर्छ, भोलि चाहिँ प्रमुखमा महिलाहरू अगाडि नबढिकन अब हामी चाहिँ कार्यकारी पदसम्म नपुगिकन हाम्रो मुद्दाहरू हाम्रो विकासहरू चाहिँ गर्न सक्दैन भन्ने कुरा चाहिँ मैले बोलि नै राखेको कुराले गर्दाखेरि आज चाहिँ यो सफलता चाहिँ मैले चाहिँ पाएको मैले अनुभव गरेको छु.